सत्संगले नै त्यस्ता हामीले इतिहासहरूमा पाउँछौँ ठुल्ठुला रत्नकरहरू डाका जस्तो पनि सत्संगद्वारा परिवर्तन भए। अङ्गुलीमाल डाकुहरू पनि सत्संगद्वारा परिवर्तन भएर उनीहरू एउटा भिक्षुक बने भनेर हामीले इतिहासमा पाउँछौँ। साँच्चै नै सत्संग यस्तो चिज हो, सत्संग बेगर यो हाम्रो विवेक जागृति हुँदैन अरे। सत्संग बिना विवेक जागृति कसरी हुन्छ त भन्दाखेरि सत्संग श्रवण गरेर तपाईँ हामीले जब सत्संगमा आउँछौँ तब मात्र ईश्वरलाई जानकारी हुने, ईश्वरलाई प्राप्त हुने हामीलाई एउटा विवेक जागृति हुन्छ। ईश्वरप्रति हाम्रो एउटा श्रद्धा भक्ति बढ्दछ अनि मात्रै हामीले ईश्वरलाई पाउन सक्छौँ। किनभने ईश्वर भन्ने चिज के हो त? आज संसारमा भगवान् त सबैले मान्छन्, मान्नुमा सीमित रहन्छन् जबसम्म तपाईँ हामी एउटा ज्ञानी हुँदैनौँ, जबसम्म हामी महापुरुषहरूको सान्निध्यमा जाँदैनौँ, जब हामी सत्संग श्रवण गर्दैनौँ तबसम्म हामीले भगवान्लाई जान्नु सक्दैनौँ, ईश्वरलाई जान्नु सक्दैनौँ। हामी सबैलाई सोध्यौँ, हामीले कसैले पनि प्रश्न गऱ्यौँ भने ईश्वर कहाँ छ भने हामी के भन्छौँ भने ईश्वर माथि देखाउँछौँ। ईश्वर भन्नु नि तपाईँ हाम्रो ईश्वर बनेर तपाईँ हामीलाई सञ्चालन गर्ने ईश्वर नै हामीभित्र छ। किनभने तपाईँ हामीले बार बार सत्सङ्गमा पनि पाउँछौँ व्यापक रूप भएर वस्तुस्वरूपको सत्कार गर्नु। भगवान् त सबै व्यापक रूप भएर सबैको प्राणमा समाएर बसेको हुन्छ। उनीहरूले नै एउटा सञ्चालन एउटा ड्राइभर बनेर चाहिँ तपाईँ हामीलाई सञ्चालन गरेको हुन्छ। हामी त एउटा गाडी छौँ, गाडी हौँ। एउटा गाडी अब हामीले एउटा कुनै पनि नयाँ गाडी ल्याएर बाहिर पार्कमा राख्छौँ, तर हामी ड्राइभर नभनी त्यहाँ नपसिकन त्यो गाडी गुड्दैन, चल्दैन। त्यस्तै हामीभित्र पनि ड्राइभर रूपमा चाहिँ एउटा ईश्वर परमात्मा चाहिँ हाम्रो हृदयभित्र निवास गर्नुहुन्छ अनि उहाँद्वारा चाहिँ हामी एउटा सञ्चालित छौँ। हामी हिँड्छौँ, बोल्छौँ, हरेक कर्महरू गर्छौँ, सब कुछ गर्नु सक्छौँ। तर त्यो ड्राइभर निस्केर गएको दिन हामी मुर्दा हुन्छ। हाम्रो केही यो शरीरको पञ्चभौतिक शरीरको केही काम आउनेवाला छैन। जति पनि हामी माया गर्छौँ, संसारको हर प्राणीहरूमाथि माया गर्छौँ, आफ्नो परिवारहरूमाथि माया गर्छौँ, आफ्नो कुल कुटुम्बहरूमाथि माया दया गर्छौँ, तर के चिजको माया गर्छौँ भन्दाखेरि शरीरको त माया गरेको होइन। यदि शरीरको माया गरेको थियो भने कसैको आमाको प्राण निस्क्यो, आमा त जन्म दिने माता हो होइन। संसारमा हामीलाई जन्म दियो, हुर्कायो, बढायो, भाषाहरू अब बोली पहिला सानोदेखि हामीलाई बोल्नु सिकाए, त्यस्तो महागुरु हो आमा। त्यस्तो आमालाई पनि हामीले प्राण निस्केपछि एकछिन पनि घरमा राख्दैन। त्यो माया गर्ने चिज निस्केपछि हामी एकछिन पनि घरमा राख्ने वाला छ। त्यो माया गर्ने चिज के हो भन्दाखेरि तपाईँ हाम्रो प्राणमा बस्ने एउटा ईश्वरमय एउटा यो प्राण नै हो। यो प्राणलाई नै एउटा सन्त महापुरुषले आत्मा पनि भने। यो प्राण निस्किनु बित्तिकै कसै पनि एउटा संसारमा रहँदैन। यो प्राण विद्यालाई जान्नुको लागि हामीले हरेक संसारमा कहीँ पनि जाउँ हामीले जान्नु त्यतिकै सकिँदैन। यसलाई जान्नुको लागि, यही विद्यालाई जान्नुको लागि महापुरुषहरूको सानिध्य प्राप्त गर्नुपर्छ अनि मात्रै चिजलाई जान्नु सकिन्छ। म को हुँ भन्ने कुरोलाई जान्नु सकिन्छ, नत्र भने हामीले त्यतिकै जान्नु सक्दैन। अब यो पञ्चभौतिक शरीरले बनेको शरीर अब भौतिक विद्याहरू हासिल गर्नुको लागि हामीलाई गुरुको आवश्यकता पर्छ। जबसम्म हामी गुरु धारण गर्दैनौँ संसारको सबैले बोल्ने विद्याहरूलाई हासिल गर्नु हामीलाई गुरुको आवश्यकता पर्छ। तर जुन परविद्या भन्छ, परविद्या यो विद्या भनेको चाहिँ परविद्या अरे। हामीले पढेर कुनै धर्मशास्त्रभित्र पनि छैन र त्यो विद्या, त्यो अलग्गै विद्या। पढ्नाले रति ज्ञान हुन बुझिल्यो, ज्ञान हुन्छ एक भक्तिले भनेको छ सन्तहरूले। साँच्चै नै यो ज्ञान यस्तो चिज हो, हामी अनपढभन्दा अनपढ व्यक्तिले किन नहौँ, तर यो ज्ञान सबैको जान्ने अधिकार छ। उसले कुनै पढिरहनु पर्दैन। जसले त्यो विद्यालाई जान्दछ उसमा समदृष्टि आउँछ। तर धर्मशास्त्र अध्ययन गरौँ तर ज्ञानलाई हासिल गरेको छैन भने त्यसमा कहिले पनि समदृष्टि आउँदैन। 4 वेद 6 शास्त्र 18 पुराण 64 गीता सबै अध्ययन गर्नुहोस् तर पनि त्यो विद्या छैन भने उसमा समदृष्टि आउँदैन। विद्या विनय सम्पन्ने ब्राह्मणे कवि हस्ती सुने चैव पाके सपण्डिता समरदर्शिना भनेर गीतामा भनेको छ नि, त्यो समदृष्टि आउँदैन। गाई, हात्ती, चण्डाल, कुत्ता, सर्वज्ञ बाहुन, चण्डाल सबैमा समदृष्टि देख्नु भनेको छ। तर त्यो समदृष्टि जब एउटा व्यक्ति एउटा अनपढभन्दा अनपढ व्यक्ति किन सन्त महापुरुषहरूको सानिध्यमा गएर उसले ज्ञान हासिल गर्छ, उसले साधना गर्छ, अभ्यास गर्छ भने त्यो व्यक्तिले चिन्नु सक्छ समदृष्टि सबैमा एक समान, उसले सबैमा आत्मा रूपमा देख्न सक्छ, सबैलाई समाउनेवाला उनी परमात्मा भन्ने देख्न सक्छ। एउटा मानिलिनुहोस् एउटा केन्द्रबिन्दु, एउटा पङ्खा लगाइन्छ, पङ्खाको एउटा डाँठमा घुमेर त्यो सबै घुम्छ, प्रक्रिया त्यो पङ्खा घुम्छ, तर त्यो घुमेको घुर्रामाथिको जो यो हुन्छ त्यो घुम्दैन। त्यस्तै हाम्रो पनि एउटा ईश्वरमा ईश्वर छ, हामी चाहिँ एउटा पञ्चभौतिक शरीरमा घुमेका हुन्छौँ, यो चर्खा बनेर घुम्छौँ, हामी लाख चौरास भ्रमण गर्दै गर्दै घुमिबस्छौँ। तर जुन हाम्रो यो आत्मा छ, यो आत्मा कहिले मर्नेवाला छैन, यो आत्मा कहिले पनि परिवर्तन हुँदैन।
यो आत्मालाई जान्नु नै हाम्रो सर्वकर्तव्य हो। जबसम्म हामी महापुरुषहरूको सान्निध्यमा जाँदैनौँ तबसम्म यो आत्माको विद्यालाई हामीले जान्नु सक्दैनौँ। यो आत्मा सबै हाम्रो नासेर जाने चिज होइन, हाम्रो परिवर्तन हुने। जसरी हामी यो लुगा पुरानो हुन्छ हामी नयाँ लुगा लाउँछौँ, यो आत्माले पनि कर्म अनुसार जब हामी मनुष्यको जन्म लिएर हामीले सत्कर्म गर्छौँ, राम्रो कर्म गर्छौँ भने हामीले के हुन्छ भने हामीले फेरि राम्रो खालको एउटा मनुष्य नै शरीर पाउन सक्छौँ। अझै ध्यान साधना गर्ने अभ्यास गऱ्यो भने हामीले मोक्ष गति फेरि जन्म मरणको चक्रमा हामी आउनु पर्दैन। हामी अब चाहिँ भगवान्को दरवाजामा पुगेछ, हामीले मोक्ष गति प्राप्त गर्न सक्छौँ। र पनि हामीले सत्कर्म गर्नु, राम्रो सब कुरोको सेवा गर्न सक्यौँ भने हामी फेरि मान्छेको चोरा पाउँछौँ। तर यो आत्मा परिवर्तन हुनेवाला छैन। आत्माले चाहिँ यो शरीरलाई पाउने हो कर्म अनुसार। लाख 84 ब्रह्म दिया मानुष जन्म पायो, कहे नानक नाम समाल सोधिनु नेरी आयो भनेको छ सन्तहरूले। नानक देवले भन्नुभएको चाहिँ लाख 84 भ्रमण गर्दै गर्दै 84 लाख र 1 लाख पनि होइन 84 लाख त्यो योनिहरू भ्रमण गर्दै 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 चाहिँ अन्तिममा अब सबै चेत्यो। अब चाहिँ अब यसले चाहिँ भगवान्को उपासना गर्छ, भगवान्का नाम लिन्छ, उसले चाहिँ मोक्ष गति पाउँछ भनेर चाहिँ मान्छेको चोला दिएको अरे। अनि मान्छेको चोलामा आएर पनि हामी एउटा जड एउटा चेतनाहीन भयौँ हामी। अब चेतनशील प्राणी भन्छ मान्छेले सब कुछ गर्न सक्छ, कर्म पनि गर्न सक्छ होइन, सब कुछ गर्नुपर्छ। हामी आज कर्मशील चेतन प्राणी हो हामी, सर्वश्रेष्ठ सबै प्राणीहरूभन्दा सर्वश्रेष्ठ मान्छेलाई बताए। तर हामी पनि के भयौँ भन्दाखेरि आफ्नो चेतनालाई भुल्यौँ, आफू को भन्ने चिजलाई भुल्यौँ, हामी एउटा जडता बन्यौँ, हामी दया माया विहीन बन्यौँ, हामीमा अहिंसाको हाम्रो अब हृदयमा नामै छैन। अब हिंसा मात्रै गर्न हामीलाई इच्छाहरू हुन्छ। किन भन्दाखेरि आफूले नजान्नु खातिर। जब तपाईँ हामीले आफूले जान्छौँ, महापुरुषहरू त यस्तो हुनुहुन्छ, महापुरुष हुने एउटा जहाँ कठिन मार्ग छ, जहाँ दुःखको मार्ग छ, जहाँ कोही नजाने हिँड्नु नसक्ने मार्ग छ, त्यस्तो मार्गमा चाहिँ त्यो महापुरुषहरू हिँड्नुहुन्छ अरे। किनभने इतिहासहरू तपाईँले सुन्नुभएको होला, अङ्गुलीमालको इतिहासहरू तपाईँले सुन्नुभएको होला। त्यो अङ्गुलीमाल बसेको जङ्गलमा जानुको लागि ठुल्ठुलो त्यस्ता योद्धाहरू शस्त्र लिएर पनि पस्नु सक्दैन। त्यहाँ कोही पनि उसको आँटै गर्थेन, थरथराएर उनीहरू आफ्नो आफ्नो बाटो लाग्थे, कोही पनि गएर उसलाई पक्रिने इच्छा गर्थेन उसलाई। अब अङ्गुलीमालको नाम सुन्दै अब मान्छे काट्दै अम्ला काट्दै उसले के भन्छ यो एउटा वस्त्र माला बनाएर लाउँथ्यो। अनि त्यस्तोको नाम सुन्दै उनीहरू कोही पनि जान्थेन। तर बुद्ध भगवान् अब ऊ त भिक्षुक हो, एउटा सन्त हो, महापुरुष हो, तर त्यो कोही नजाने बाटोमा चाहिँ उसले बाटो लाग्यो। सबै गाउँको मान्छेले सँगै सबैले त बाटो नजानुहोस्, ठुल्ठुलो व्यक्तिहरू अब यस्तो आर्मी पुलिसहरूले पनि गएर पक्रिनु सक्दैन, त्यसले त मार्छ, जस्तै व्यक्तिलाई पनि मार्छ, लुट्छ। तपाईँ नजानुहोस् त्यो बाटो भन्दाखेरि मेरो कर्तव्य म जान्छु भन्दै कसैले भनेको नमानी जानुभयो। नभन्दै बाटोमा जाँदै अङ्गुलीमालसँग भेट भयो, खरो कहाँ जानुहोस् तँलाई आज म मार्छु भन्छ। ठिक छ मार्नुहोस्। अनि अङ्गुलीमालले हुन्छ अब तपाईँलाई त मार्छु म, अब मार्छु जसरी मार्नेवाला छु, तर तपाईँको अन्तिम इच्छा के छ भन्नुहोस् भन्नु। त्यति बेला अनि बुद्धले भन्छ मलाई 2टा पत्ता टिपेर ल्याइदिनुहोस्, अन्तिम इच्छा यही छ। अनि 2टा पत्ता टिपेर ल्याइदिनुहोस् भन्दाखेरि त्यो गएर अङ्गुलीमालले चाहिँ उसको हाँगै भाँचेर ल्याएर चाहिँ बुद्धको सामने अनि केवल 2टा पत्ता टिपेर चाहिँ अङ्गुलीमाललाई हुन्छ लैजाऊ यो अरू डाली उहीँ लगेर जोडिदियो, हाँगा जोडिदियो भन्दाखेरि यो त कहाँ हुनसक्छ र यो त जोडिँदैन। अब टुटेको हाँगा त अब जोड्नु सकिँदैन, त्यो जोडिँदैन भन्छ। त्यसो भने तिमीले जोड्नु सक्दैन भने त्यो भाँच्ने अधिकारै छैन। मैले त 2टा पत्ता मागेको थिएँ, तपाईँले त्यत्रो हाँगा किन गएर ल्यायो, जोड्नै पर्छ यो भन्छ। यदि त्यो जोड्नु सक्दैन, तिमीले यदि मान्छेहरू मारेर अम्ला काटेर त माला लगाउँछौ, तिमीले मान्छे बन्नु सक्दैन भने मान्छे किन हत्या गर्छ? मलाई अघि ठहर भन्थ्यौ, तिमी अब यो काम यस्तो नराम्रो कुकर्मबाट कहिले ठहर्छौ, कहिले रोकिन्छौ हे अङ्गुलीमाल भन्दाखेरि त्यो अङ्गुलीमालको त्यति बेला चेतना आयो। त्यति बेला उसलाई त्यो मैले साँच्चै नै नराम्रो कर्म गरेर चाहिँ आज हिँड्दैछु भनेर त्यसको चेतना आएपछि बुद्धको शरण परे, शरणागत भए, बुद्धको सानिध्यमा शरणागत भएपछि उसलाई बुद्धले ज्ञान दिए अनि अन्तिममा ऊ भिक्षुक बन्यो भनेर इतिहासहरूमा पाउँछ। त्यो सत्सङ्गद्वारा त्यस्तो व्यक्तिहरू पनि परिवर्तन हुन्छ। सत्सङ्ग भनेको यस्तो चिज हो कि हामीलाई हाम्रो एउटा जडता भएको बुद्धि दिमागमा पनि एउटा सत्मार्गमा लाग्ने एउटा प्रेरणा जागृति हुन्छ। जब हामी सत्मार्गमा लाग्छौँ अनि ईश्वरलाई चिन्छौँ अनि हामी संसारमा रहँदा पनि आनन्द सुखमय भएर
रहन सक्छौँ। अनि संसारबाट जाँदा पनि आफै खुसी भएर यो संसारबाट जाँदाखेरि, किनभने सन्तहरूले भने जीवित सम्झो, जीवित बुझो, जीवित मुक्ति निवास। जिउँदो हुँदाखेरि हामीले मुक्तिको निवासलाई प्राप्त गऱ्यौँ, ध्यान साधन गऱ्यौँ, अभ्यास गऱ्यौँ भने हामीले के हुन्छ, म साँच्चै नै मरेर जाँदाखेरि यो ज्योति स्वरूप परमात्माको मैले दर्शन गरेको छु, मेरो धाम यो भन्ने कुरो उसले अनुभूति गर्छ। किनभने गीतामा न त भाषयते न सूर्य न शशाङ्क न पावक यद्गत न निर्वन्तन्त्य तद्धाम परमम। हे अर्जुन, जो यो परमपद धाममा पुग्छ, जसले त्यसको अनुभूति गर्छ, फेरि ऊ जन्म मरणको चक्रमा फर्केर आउनु पर्दैन। त्यो सूर्यको प्रकाश पनि छैन, चन्द्रमाको प्रकाश पनि छैन, अग्निको प्रकाश पनि पुग्दैन, त्यो आफै स्वयं प्रकाश भएको धाम छ, यो धाम हो। त्यो व्यक्ति जो पनि त्यहाँ पुग्न सक्छ, त्यो फेरि फर्केर आउनेवाला छैन भनेर बताए गीतामा। अनि यो धाम त आज जिउँदो जाग्दो हुँदाखेरि पो हामीले पाउन सक्छौँ। हामी त के गर्छौँ भने, हुन त नगर्ने होइन, गर्नुपर्छ हामीले कर्तव्य। मैले विरोध गर्नु खोजेको होइन, हामी दान पुण्य गर्छौँ एउटा विश्वासमा मात्र अडेका हुन्छौँ, विश्वासमा। तर विश्वासमा जबसम्म आफूले अनुभूति गर्दैन, आफूले साधना गर्दैन, आफूले जान्न सक्दैन, त्यो धामको आफूले नै त्यसलाई अनुभूति गरेर पुग्न सक्दैन भने विश्वासमा मात्र अडिएर पछि गएर धोका पनि पाउन सक्छ। त्यसले गर्दाखेरि अनुभूति गर्ने ज्ञान एउटा सत्सङ्गको माध्यमद्वारा तपाईँ हामीले पाउन सक्छौँ। जसले ज्ञान पाउनु भएको छ, तपाईँले साधना गर्नुभएको छ, अभ्यास गर्नुभएको छ, जसले त्यो धामको अनुभूति गर्नुभएको छ, साँच्चै हामी एउटा खुसीमय भएर जीवन बिताउन सक्छौँ। दुःख सुख भने तपाईँ हाम्रो लागि के हो नि, एउटा जीवनको साथी हो। दुःख सुख त सबै ज्ञानीलाई पनि हुन्छ, अज्ञानीलाई पनि हुन्छ, जस्तै व्यक्तिलाई पनि हुन्छ। संसारमा आइसकेपछि सबैलाई हुन्छ। तर हामी के हुन्छौँ, सुख पर्दा चाहिँ भगवानमा, अब भगवानलाई यादै नगर्ने, जब दुःख पर्छ त्यति मात्रै भगवानको याद गर्ने हुन्छ। अब दुःख जब हामीलाई दुःखले चापेको बेलामा चाहिँ हे भगवान, जस्तै एउटा जडता होस्, भगवान सगन छैन भन्ने व्यक्ति किन नहोस्, तर जब दुःख पर्छ, उसलाई कष्ट आइलाग्छ, त्यति बेला भगवानलाई पुकार्छ। तर दुःख सुख सम अरे, जस्तै दुःखमा सुखमा सम दृष्टि भएर सम भएर चाहिँ अब भगवानको याद गऱ्यौँ भने त्यसलाई हामीले भगवानप्रति एक पाइला अघि बढायो भने भगवानले 10 पाइला अघि बढाएर चाहिँ आफ्नो भक्तमाथि रक्षा गर्नु, आफ्नो सेवकमाथि। र त्यसले गर्दाखेरि भगवान त तपाईँ हाम्रै हृदयमा छ, कहीँ बाहिर खोज्ने विषय होइन। त्यसैले सत्सङ्गको माध्यमद्वारा तपाईँ हामी भित्र भएको ईश्वरलाई जान्नु सक्छौँ। भगवान दुई रूपमा भनेर म बार बार भन्ने गर्छु, किनभने भगवान दुई रूपमा। जबसम्म हामी एउटा साकार महापुरुषहरूको सान्निध्यमा जाँदैन, त्यो निराकार परमात्मा भगवानलाई जान्नु सक्दैन तपाईँ हामी। निराकार, किनभने अब तपाईँ हामी एउटा संसारको भौतिक संसारमा हामी हेर्छौँ, सब उज्यालो देख्छौँ होइन। जब हामी अन्तर्घटमा हामी आफ्नो अन्तर्वृत्ति हुन्छौँ, त्यतिखेर अन्धकार हुन्छ, घटकाशभित्र प्रवेश गर्छौँ, हामी अन्धकारमा प्रवेश गर्छौँ। जब अन्धकारबाट हामी जब ध्यान साधन गर्दै जान्छौँ अनि हामी भित्र त्यो ज्योति स्वरूप परमात्माको दृश्यहरू हामीमा आफै पैदा हुन्छ। अनि जब त्यो हेर्दै जान्छौँ भने हामीले आफैभित्र पाउँछौँ, किनभने त्यो आफूभित्रको अनुभूति गर्दै जाने, जब आफूभित्र मनलाई मोडेर जब हामी आफूभित्र प्रवेश गर्न सक्छौँ। किनभने हामी त अहिले कलियुगको व्यक्ति हौँ, हामी त्यसरी समाधि लाउनु त भला त्यो जन्मको पुण्यले मात्रै त्यो समाधि लाउने व्यक्तिहरू हुन्छ। तर हामीले त्यो समाधि लगाएर हजारौँ वर्ष त सक्दैनौँ। तर किनभने आफूभित्र यस्तो लोकहरू छ अरे कि यो संसारमा जति पनि भौतिक लोक छ, यो भन्दा 3 लोक 14 भन्छ पेटभित्र जाए। जब साँच्चै नै थिएन भने पहिलाको ऋषिमुनिहरू महापुरुषहरू किन हजार वर्ष चाहिँ आँखा चिन्जेर एकै ठाउँ बस्थ्यो? थिएन भने अन्धकारमा त थियो भने कोही बस्थ्यो होला। लोकान्तर, स्वर्गलोक, मर्त्यलोक, वैकुण्ठ, सबै धाम, ब्रह्मालोक सबै भित्र छन्। जब हामी त्यो भित्र प्रवेश गरेर त्यसरी समाधि लगायो भने त्यो लोकान्तर सबैमा हामी प्रवेश गर्न सक्छौँ। अनि हामी भित्रै नै त्यो प्रवेश गरेर हामीले श्वास रोकेर गयौँ भने हामी हजार वर्ष पनि हामी केही नखाइ आनन्दसित हामी पनि बाँच्न सक्छौँ। तर हामी अहिले कलियुगको प्राणी हौँ, हामी अन्नमय कोषले बनेको प्राणी हौँ, र त्यसले गर्दाखेरि हामी त्यसरी समाधि लगाउन त सक्दैनौँ। तर पनि हामीले त्यसको अनुभूति त गर्न सक्छौँ। त्यो बाहिर खोजेर पाउने विद्या होइन, तपाईँ हामी भित्रै छ। हामी कोहीलाई यो भन्दैन कि भगवान बाहिर खोजेर चाहिँ बाहिर प्राप्त गर, यो होइन, हामी भित्रै छ। गुरु महाराजजीले ज्ञान दिनु भन्छ, ज्ञान लिनु दिनु केही पनि होइन। महापुरुषले यति नै भन्छ कि तिमीभित्र यस्तो चिज हो, यस्तो चिज छ तिमीभित्र, यसलाई यो प्रकारले तिमीले साधना गर। तिमीभित्र एउटा ज्योतिष र परमात्माको दर्शन गर्ने यस प्रकारले तिमीले त्यसलाई ज्योतिलाई हेर भनेर त्यो विद्या दिन्छ। तिमीभित्र अनहदहरू धुनहरू
आमाको गर्भमा तिमीले त्यसको आनन्द लिएको थियो। हामी अहिले भौतिक संसारमा यसरी ढोलकहरू बजाउँछौँ, हार्मोनियमहरू बजाउँछौँ, अनेक प्रकारको वाद्यवादनहरू बजाउँछौँ, हामी मग्न भएर सुन्छौँ, कति आनन्द हुन्छ। त्यो धुन चाहिँ नबजाइकन बज्ने बाजा, कसैले हातले बजाउनै पर्दैन। त्यो धुनहरू हामीभित्र गुन्जेमान ऋषिमुनिहरूले चाहिँ रिसर्च गरेर चाहिँ अनुभूति गरेर चाहिँ यो हार्मोनियमहरूको एउटा उत्पत्ति गराए, ढोलकहरूको उत्पत्ति गराए, सबै सामग्रीहरू उनीहरूले त्यसरी चाहिँ अनुभूति गरेर चाहिँ यो बनाएको हो। बाहिरको चिज हामीलाई सुन्ने यस्तो वाद्यवादनहरू बनाएको, त्यो नबजाइ बस्ने बाजाहरू चाहिँ यसरी सुन भनेर सन्तहरूले त्यसको बताइदिन्छ, विधि बताइदिन्छ। अब हामीभित्र अमृतको पान पनि सदा सर्वदा तप्किरहेको छ, हामीले त्यसलाई जानेको छैन। अब तिमीले चाहिँ अमृत चाहिँ यसरी तप्किएको हुन्छ, त्यसलाई चाहिँ तिमीले यसरी अमृतको पान गर। यो तिमीले अमृत पान गर्यो भने तिमी अब जन्म मरणको चक्रमा कहिले पनि पर्नु पर्दैन। साँच्चै नै हामीले त्यो मुद्रा लगाउन सक्यौँ, जो सन्तहरूले भनेको चिजलाई हामीले अनुभूति गर्न सक्यौँ भने हामी पनि साँच्चै नै हो त। मुद्रा लगाएर जब हामी हिँड्छौँ, काहीँ हामीले कुनै चिज खानु पायौँ भने हामी धेरै दिनको भक्का भयौँ भने हामीले जब अमृत पान खिचडी मुद्रा लगाउँछौँ भने हामीले शान्ति हुन्छ। त्यस्तो चिजहरू तिमीलाई हामीलाई सन्त महात्माहरूले यसरी गर भनेर त्यसको विधि बताइदिन्छ। अब तपाईँ हामीलाई सञ्चालन गरे नाम भन्छ, नाम भगवान्को नाम त दुनियाँले अब कोटी नाम जपेका हुन्छन्, त्यो जाप मात्रै गर्नुपर्ने, त्यसलाई सङ्कल्प मात्रै गर्नुपर्ने, त्यो कुनै हामीले जाप गर्नु पनि पर्दैन, त्यसलाई हामीले मुखले भन्नु पनि पर्दैन। आफै आफ तपाईँ हामीभित्र सञ्चालन भएको छ, त्यो शब्द रूपमा छ। त्यो शब्द तिमीले यसरी चाहिँ तिमीभित्र यसरी त्यो भएको छ, त्यसलाई स्मरण गर, त्यसलाई सङ्कल्प गर, तिम्रो जन्म जन्मको पापहरू सबै काटिएर जान्छ। साँच्चै नै त्यो हामीले गर्न सक्यौँ भने सबै चार क्रिया हामीभित्रै छ। भगवान्को हातमा, भगवान् विष्णु भगवान्को हातमा चारवटा हात छ, चारवटा हातमा बेग्लै बेग्लै छ नि त, शङ्ख चक्र गदा पद्म। शङ्ख भनेको अब अनधुन भयो, चक्र भनेको ज्योतिको स्वरूप भयो। अब त्यो यस्तो एउटा हातमा चाहिँ लस्तम्भ बोकेको हुन्छ, त्यो लस्तम्भ भनेको के भन्दाखेरि नामको रूप हो। त्यो नाम हामीभित्र सञ्चालन हुने नाम हो। एउटा हातमा चाहिँ पद्म भनेको फुलको बोकेको हुन्छ, फुल होइन, कमलको फुल बोकेको हुन्छ। त्यो चाहिँ के भन्दाखेरि अमृतको पान हो, फुलमा रस हुन्छ अमृतको। त्यो चार हातमा जति पनि सङ्केत देखाएको छ त्यो चार क्रिया हो। त्यो चार क्रिया तपाईँ हामीभित्र सबैमा छ। त्यो चार क्रियाको विद्या महापुरुषहरूले सन्तहरूले बताइदिन्छ। जब तपाईँ हामीले त्यसको साधना गर्छौँ भने अनि मात्र त्यसको भेदलाई जान्न सक्छौँ। नत्र भने त हामी भगवान्को चार हात रहेछ, एउटा हातमा कमलको फुल रहेछ, एउटा हातमा यस्तो रहेछ भने हामी त्यही मात्रै हेर्छौँ। तर त्यो कुरो सबै तपाईँ हामीभित्र घट्नु सक्छ, त्यो घटाउन सकिन्छ। त्यस्तो चिजहरू चाहिँ सत्सङ्गको माध्यमद्वारा साधु सन्त महापुरुषले त्यसको क्रिया बताइदिन्छ अनि हामीले जानु सक्छ। त्यसैले सन्तले भन्छ तन्त्र मन्त्र सब झुट है, मत भ्रम संसार, सार शब्द जाने बिना कोही नत्र सिपार हुने। तन्त्र मन्त्र सबै भ्रम गर्ने, सार शब्द भनेको त्यो सार शब्दलाई पार हनुमानले माला जपौँ न कर जपौँ मुख से कहूँ न राम, राम मेरै सुमिरन गरी मै पाऊँ विश्राम। त्यो सार शब्दलाई जानेर मैले राम राम पनि भन्नु परेन, मैले कुनै माला तन्त्र मन्त्र जप्नु पनि परेन, म त विश्राम गरेर बस्छु, स्वयं भगवान्ले मेरो स्मरण गरिदिन्छ। कति आनन्दको ज्ञान हो। साँच्चै नै तपाईँ हामीलाई कुनै काम गर्नु पर्दैन है, यस्तो खालको ज्ञान हो। यस्तो कुनै मन्त्र पनि जप्नु परेन, नुहाइ धुवाइ गरेर बिहान हरेक त्यो के भन्छ अब हामी पाठ गर्छौँ होइन, हरेक प्रकारका चण्डी पाठहरू गर्छौँ, हरेक त्यस्तो एउटा किताब पढेर चाहिँ गरिबस्छौँ, त्यस्तो पनि गर्नु परेन। कति सरल छ, कति सजिलो छ। ठक्कै बिहान उठ्ने, यसो मुख धुने होइन, समयमा साधु सन्तहरूले कति बेला ध्यान बस्नु भनेको छ, त्यो अनुसारले हामी ठक्कै बस्यो भने कति आनन्द आफै आत्मा आफूले पाउन सक्छौँ। म को हो भने आफूले चिन्न सक्छौँ। तपाईँ हामी को हौँ त? यो शरीर हो हामी। यदि शरीर हो भने त एकसँग मलाई एउटा उदाहरण दादा, यो शरीरको इन्द्रियहरू नि एक आपसमा झगडा गरेछ। आँखाले भन्छ अरे म ठुलो भन्छ अरे, कानले भन्छ म ठुलो, हातले भन्छ म ठुलो, खुट्टाले भन्छ म ठुलो, अनि सबै म ठुलो भयो। अब म राजा भन्छ, अनि सबै अब शरीरको इन्द्रियहरू झगडा पऱ्यो, अब निर्णय त गर्नु पऱ्यो। अनि एक वर्षको लागि तपाईँ हामी निस्केर जाउँ, जो जान्छ चाहिँ अङ्गले काम गर्नु सक्दैन, निष्क्रिय बन्छ। अनि त्यो निष्क्रिय बन्ने अङ्ग चाहिँ अनि राजा हो भनेर उनीहरू निर्णय गर्छ। अनि आँखा निस्केर एक वर्षको लागि जान्छ, आँखा फर्केर आउँदाखेरि त मान्छे त जिउँदैछ। अनि कसरी बाँच्नु हो तपाईँ भनेर सोध्छ शरीरलाई। अन्धा व्यक्ति जसरी बाँच्छ त्यसरी मैले निरुपा चलाएँ, मैले त्यसरी नै बाँचेँ भनेर शरीरले जवाब दिन्छ।
अनि फेरि कानको शक्ति निस्केर जान्छ 1 वर्षको लागि। कान सुन्नु छोड्यो, बहिरा भयो, 1 वर्षमा फेरि कानको शक्ति निस्केर आयो, फेरि कानमा प्रवेश गर्छ। अनि तपाईँ कसरी बाँच्नुभयो भनेर सोद्धाखेरि बहिरा व्यक्ति जसरी बाँच्नु म त्यसरी बाँच्छु। अनि हातको शक्ति निस्केर गयो अब, अनि हातको शक्ति निस्केर गयो, हात चल्नु छोड्यो अब, त्यति अपाङ्ग भयो अब। अनि फेरि 1 वर्षमा आएर सोध्छ तपाईँ कसरी बाँच्नु, एउटा हात नहुने अपाङ्ग व्यक्ति जसरी बाँच्नु म त्यसरी बाँचेँ भन्छ। खुट्टा पनि निस्केर गयो, खुट्टा 1 वर्षमा फर्केर आएर सोध्छ त्यसरी, जसरी एउटा खुट्टा नहुने एउटा डुँडा व्यक्ति जसरी बाँच्नु म त्यसरी बाँचेँ भन्छ। शरीरले सबै अङ्ग निस्केर गयो, अब पालो पुग्यो, सबै गएर आउँदा पनि जीवितै छ। अन्तिममा चाहिँ अब प्राण निस्केर जाने बेला हो। प्राण निस्किनु आँट्यो, त्यति बेला के भयो भन्दाखेरि आँखाले पनि काम गर्नु छोड्यो, आँखा पनि देख्नु छोड्यो, कान पनि सुन्नु छोड्यो, हात पनि चल्नु छोड्यो, खुट्टा पनि सबै निष्क्रिय बन्यो। अब केही पनि उसको काम आउनेवाला छैन। जब निष्क्रिय बन्यो अनि सबै शरीरको अङ्गहरू मिलेर हे प्राण तपाईँ नजानुहोस्, तपाईँ बेकार हामी निष्क्रिय हुने रहेछ, तपाईँ नै रहेछ सबै अङ्गहरूको राजा, तपाईँ बेकार हामी केही पनि गर्न सक्दैन, तपाईँ आउनुहोस् भनेर जब उसलाई रोक्यो, साँच्चै आँखाले पनि देख्नु थाल्यो, कान पनि सुन्नु थाल्यो, हात पनि चल्नु थाल्यो, खुट्टा पनि चल्नु थाल्यो, सबै शरीरको इन्द्रियहरू एउटा के भयो जागृति भयो, त्यसले सबै काम गर्नु थाल्यो। त्यसैले राजविद्या भन्छ गीतामा, राजविद्या राजगुह्यम पवित्रमिदमुत्तमं प्रत्यक्षबोधं धर्म्यं सुसुखं कर्तुं गेहं भन्छ गीतामा। राजविद्या राजा, सबै विद्याहरूको राजा, त्यो विद्यालाई चाहिँ राजविद्या राजगुह्यम अति गोप्य अरे। पवित्रमिदमुत्तमं, पवित्र भन्दा नि अति नै पवित्र राख्ने, प्रत्यक्ष बगम सबैमा प्रत्यक्ष छ अरे। धर्म्यम त्यही हो धर्म चाहिँ, सुसुखम त्यसले चाहिँ एउटा सुख दिन्छ अरे। कर्तव्यम त्यो चाहिँ सबैको कर्तव्य, सबैलाई कर्तव्य बनेर चाहिँ सञ्चालन गरिन्छ एउटा राजविद्या। साँच्चै नै त्यो हामीभित्र जब प्राण हुँदाखेरि त हामी सबै भौतिक विद्याहरू पनि हासिल गर्न सक्छौँ, हो कि होइन? स्कुलमा गएर पढ्न सक्छौँ, कसैले भनेको कुराहरू सिक्न सक्छौँ, कसैले भनेको गरेको कुराहरू देखेर हामी सिक्न सक्छौँ, गर्न सक्छौँ। जब यो प्राण नै निस्केर गयो भने हाम्रो शरीरले केही काम गर्छ त? केही विद्याहरू हासिल गर्न सक्छौँ त हामी? सक्दैन। त्यसैले सबैभन्दा अब राजा विद्या राजविद्यालाई जान्नु, सन्त महापुरुषले त्यो राजविद्यालाई सबै विद्याहरूको राजालाई जनाइदिन्छ। त्यो राजविद्यालाई पाउनुको लागि सत्सङ्गको आवश्यकता पर्छ। जब सत्सङ्ग श्रवण गर्छौँ अनि सन्त महापुरुषको सान्निध्यमा जान्छौँ अनि एउटा बालकको जस्तो हृदय लिएर गएपछि हामीलाई त्यो राजविद्याको ज्ञान दिन्छ अनि हामी के हुन्छौँ, अनि मात्रै हामी मोक्षको प्राप्त गर्न सक्छौँ। र जति पनि हजुरहरू जान्नु भएको छ साधन गर्नुहोस्, अभ्यास गर्नुहोस्, आफ्नो जीवनमा उतार्ने चेष्टा गर्नुहोस्। र जति पनि हजुरहरू एउटा जिज्ञासा हुन्छ आउनुहोस्, सत्सङ्ग श्रवण गर्नुहोस्। सबैले जान्ने अधिकार छ, यो सबैले जान्ने ज्ञान हो, सबैले पाउने अधिकार छ। हामी मानव हौँ, मानव जति पनि हामी एउटा जात जातिको किन नहौँ, सबैले पाउने अधिकार छ। कति ठाउँमा हामीलाई अब ज्ञान लिनु गयौँ, एउटा समाजमा यो गयौँ भने हामी के गर्छौँ भने फल्ना जाति हो तैँले पाउने अधिकार छैन भन्छ होइन। कुनै पनि अब हामी ठाउँमा जाँदाखेरि जात छुट्याउँछ नि, तैँले पाउँदैन ज्ञान, यो त फल्ना ठुलो जातिले पाउने ज्ञान हो भनेर हामीलाई छुट्याउँछ। तर यसमा त्यस्तो ज्ञान छुट्याउने ज्ञान कहीँ पनि छैन। हामी जुनै पनि जात हौँ, 4 जात 36 वर्ण सबैले पाउँछौँ। हामी छोरा मान्छेलाई ज्ञान दिने, अब जस्तै गायत्री मन्त्र छोरा मान्छेलाई दिन्थ्यो भने छोरी मान्छेलाई दिँदैन, हो कि होइन? तपाईँले पाउनु भएको अब कति क्षेत्री बाहुनको यहाँ हुनुहुन्छ होइन, छोरा मान्छेलाई गायत्री मन्त्र सुनाउँछ भने छोरी मान्छेलाई सुनाउँदैन। त्यहीँ पनि भेद छ नि त। तर महापुरुषले कसैलाई पनि छोरी होस् कि छोरा होस् कि जुनै पनि व्यक्ति किन नहोस्, सबैलाई अधिकार छ, एक समानले ज्ञान दिन्छ। साधन गर्ने, अभ्यास गर्ने, आफ्नो जीवनलाई मोक्ष गति प्राप्त गर्ने, यस्तो ज्ञान पाउनुको लागि समयको यो पुरुषको सानिध्यमा तपाईँ हामी अग्रसर हौँ, जाउँ। र म धेरै नभएर